हेलो गाइज, मेरो नाम चाहिँ प्रदीप चौधरी हो र आज फेरि म नयाँ प्रोग्राम लिएर आएको छु। राइट अ सी प्रोग्राम टु फाइन्ड एरिया अफ एनी ट्रायंगल। ल अब हामी सुरु गर्छौँ। HINCLUDESTDIO.h HINCLUDECONIO.h void void main small bracket अनि अब हामी प्लट b प्लट b प्लट यहाँ प्लट यहाँ मतलब हाइट प्लट एरिया या प्लट एरिया सेभ गरौँ। त्यसपछि प्रिन्ट एफ प्रिन्ट एफ डबल स्मल ब्रैकेट इंटर द ब्रेथ ENTER इंटर द ब्रेथ BREADTH ब्रेथ। त्यसपछि सेमिकोलन अनि फेरि यसलाई अब इनपुट स्क्यान एफ पर्सेंट एफ सेमिकोमा अनि मोडुलस बी। त्यसपछि लास्टमा फेरि सेमिकोलन अनि त्यसपछि फेरि प्रिन्ट एफ प्रिन्ट एफ। अब हाइटलाई लिन्छौँ इंटर द हाइट हाइट को हाइट HEIGHT हाइट। त्यसपछि फेरि सेमिकोलन अनि SCN स्क्यान एफ अनि त्यसपछि डबल स्मल ब्रैकेट मार्क अनि पर्सेंट एफ अनि फेरि कमा अनि मोडुलस हाइट मतलब एच लास्टमा फेरि सेमिकोलन अनि एरिया इक्वल टू 0.1/2 भनेको 0.5 हुन्छ। 0.5 इंटू b इंटू एच अनि सेमिकोलन। त्यसपछि PRINT प्रिन्ट एफ एरिया एरिया अफ TRIANGLE इज %.2f %.2f भनेको पॉइन्टको पछाडि दुईटा भ्यालु अनि कमा एरिया अनि लास्टमा फेरि सेमिकोलन अनि GETCH डबल ब्रैकेट लास्टमा फेरि सेमिकोलन। अब हामी राइट अ सी प्रोग्राम टु फाइन्ड एरिया अफ ट्रायंगललाई कपी गर्छौँ अनि यहाँ कम्पाइलमा जान्छौँ अनि सी सोर्स फाइलमा जान्छौँ अनि यहाँ गएर पेस्ट गर्छौँ अनि .c मतलब फुल स्टप सी अनि सेभ गर्छौँ। हाम्रो प्रोग्राम सक्सेसफुली कम्पाइल भएको छ। अब प्रोग्रामलाई रन गर्छौँ। प्रोग्राम इंटर द ब्रेथ जस्ट example 5 इंटर द हाइट जस्ट example 4 अनि एरिया अफ ट्रायंगल इज 10। कङ्ग्रेचुलेसन गाइज, हाम्रो प्रोग्राम चाहिँ सक्सेसफुली रन भएको छ। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई लाइक शेयर र सब्सक्राइब गरिदिनु होला।